फर्स्ट एपिसोडमा हामीले इन्डियाको एमाजोन सेलर एकाउन्ट खोल्ने तरिकाले सिक्यौँ। तर यदि तपाईँ विदेशमा हुनुहुन्छ र त्यहाँ पनि एमाजोन छ भने तपाईँ त्यहीँको पनि एमाजोन सेलर एकाउन्ट खोलेर तपाईँ सेल गर्न सक्नुहुनेछ र एउटै एमाजोनको एकाउन्ट युज गरेर कसरी हामी देश-विदेशहरूमा सेल गर्न सक्नेछौँ भन्ने कुरालाई आजको यस भिडियोमा हामी जान्नेछौँ। यो दोस्रो भागमा तपाईँलाई म बताउन गइरहेको छु कि कसरी म एमाजोन इन्डियाकै एकाउन्टलाई युज गरेर बाँकी एमाजोनको वर्ल्ड वाइड प्लेटफर्महरूमा आफ्नो सामान सेल गर्छु भनी। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले इन्डियाको एमाजोन सेलर एकाउन्ट खोल्नु भइसकेपछि तपाईँले सर्वप्रथम त तपाईँले आफूले बेच्ने सामानलाई एमाजोन इन्डियाको प्लेटफर्ममा लिस्टिङ गर्नुपर्ने हुन्छ। तपाईँले लिस्टिङ गर्नु भइसकेको सामान लाइभ भएपछि मात्र हामीले एमाजोनमा सामान सेल गर्न सक्नेछौँ। एमाजोनमा सामान कसरी लिस्ट गर्न सकिन्छ भन्ने बारेमा म तपाईँलाई मेरो नेक्स्ट भिडियोमा भन्नेछु। सामान तपाईँको एमाजोनमा लाइभ भइसकेपछि तपाईँले यही सामानहरूलाई एमाजोनको ग्लोबल सेलर एकाउन्ट युज गरेर विभिन्न देशहरूमा जस्तै युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान आदि इत्यादि देशहरूमा बेच्न सक्नुहुनेछ। अब जानौँ कि के हो एमाजोनको ग्लोबल सेलर एकाउन्ट बारे। एमाजोनको 3वटा सेलर एकाउन्ट मोडुलहरू छन् र ती हुन् फर्स्ट इज इन्डिभिजुअल सेलर एकाउन्ट, सेकेन्ड इज प्रोफेसनल सेलर एकाउन्ट एन्ड थर्ड इज ग्लोबल सेलर एकाउन्ट। यदि हामी ग्लोबली सेल गर्न चाहन्छौँ भने हामीले यो एमाजोनको 3वटा सेलर मोडुलको बारेमा जान्न एकदमै जरुरी छ। पहिला कुरा गरौँ इन्डिभिजुअल सेलर एकाउन्ट मोडुलको बारेमा। इन्डिभिजुअल सेलर एकाउन्ट चाहिँ कमिसन बेस्ड सेलर एकाउन्ट हो। यो सेलर एकाउन्ट मेन्टेन गर्नको लागि सेलरले एमाजोनलाई महिनामा पैसा दिइराख्नु पर्दैन। सेलरले एमाजोनलाई पैसा तब मात्र तिर्नुपर्ने हुन्छ जब चाहिँ उसले एमाजोनमा आफ्नो सामानहरू सेल गर्नेछ। हरेक सेल गरेको सामानबाट एमाजोनले आफ्नो 10 देखि 30% कट लिनेछ, जुन चाहिँ एमाजोनलाई तिरेको कमिसन चार्ज सरी नै हो र जसलाई चाहिँ एमाजोनले एमाजोन रिफलर चार्जेस भनी डिडक्ट गर्ने गर्दछ। तपाईँको सुरुवाती बेलामा तपाईँलाई इन्डिभिजुअल सेलर एकाउन्ट मोडुल नै तपाईँलाई बेस्ट हुनेछ, किनभने तपाईँको सामानको डिमान्ड एमाजोनमा के कति छ र कुन क्वान्टिटी र भोल्युममा तपाईँको सामान एमाजोनमा सेल हुनेछ भन्ने बारे तपाईँलाई सुरुको बेलामा थाहा भएको हुँदैन। सेकेन्ड मोडुल हो प्रोफेसनल सेलर एकाउन्ट। प्रोफेसनल सेलर एकाउन्ट इन्डियामा नभएर विदेशहरूमा मात्र एभाइलेबल छ, जस्तो कि युएसए, क्यानाडा, अस्ट्रेलिया आदि इत्यादि देशहरूमा। प्रोफेसनल सेलर एकाउन्टमा चाहिँ तपाईँले हरेक महिना पैसा तिरिराख्नु पर्नेछ आफ्नो एमाजोन एकाउन्ट एक्टिभ राख्नको लागि। यदि पैसा तिर्न सक्नु भएन भने तपाईँको एकाउन्टलाई एमाजोनले डिएक्टिभेट गर्नेछ। यो प्रोफेसनल सेलिङ एकाउन्टको फाइदा चाहिँ यस्तो सेलर मात्रलाई हुने गर्दछ जसले एकदमै हाई भोल्युममा एमाजोनमा सेल गर्ने गर्दछ। उदाहरणको लागि, यदि मैले एमाजोन युएसएमा एक महिनामा 30 लाखको सेल गरेँ र मेरो प्रोफेसनल सेलर एकाउन्टको चार्ज मात्र $100 हो भने मैले $100 मात्र एमाजोनलाई पे गरेर पुराका पुरा 30 लाख नै मैले आफ्नो लागि राख्न पाउनेछु, जुन चाहिँ मेरो लागि फाइदाको कुरा हुनेछ। तर यदि मैले यस्तो बेलामा इन्डिभिजुअल सेलर एकाउन्टको युज गर्नेछु भने मलाई घाटा हुनेछ, किनभने यस्तो बेलामा मैले एमाजोनलाई मैले बेचेको इच सामानको 10 देखि 30% कट मेरो फाइदाबाट खान दिनेछु, जुन चाहिँ मेरो लागि मेरो प्रफिट मार्जिन घटाएर आफ्नै खुट्टामा बन्चर हानुसरी हो। प्रोफेसनल सेलर एकाउन्टमा नि एमाजोन रिफरल चार्जेसहरू त हुने गर्दछ, तर इन्डिभिजुअल सेलर एकाउन्टभन्दा प्रोफेसनल सेलर एकाउन्टमा एमाजोन रिफरल चार्जेसहरू कम प्रतिशतको हुने भएको भएर एमाजोनमा लार्ज भोल्युममा सेल गर्नेहरूका लागि ओभरअलमा प्रफिट मार्जिन बढी बस्ने गर्दछ प्रोफेसनल सेलर एकाउन्ट युज गर्दाखेरि चाहिँ। थर्ड एकाउन्ट मोडुलमा पर्दछ ग्लोबल सेलर एकाउन्ट। ग्लोबल सेलर एकाउन्ट चाहिँ उसका लागि हुन् जो चाहिँ आफ्नो सामान वर्ल्ड वाइड बेच्न चाहिरहेको छ एमाजोनको प्लेटफर्म मार्फत। यसमा एउटा सेल्फ सर्भिस भन्ने अप्सन हुन्छ भने अर्को हुन्छ एफपिए सर्भिस, जसलाई चाहिँ फुलफिलमेन्ट बाई एमाजोन पनि भन्ने गरिन्छ। सेलर यो दुईटा सर्भिसको मद्दतले एमाजोन मार्फत वर्ल्ड वाइडमा सेल गर्न सक्दछ। यो सेल्फ सर्भिस र एफपिए बारेमा म तपाईँलाई मेरो अर्को भिडियोमा अलि विस्तृत रूपमा भन्नेछु। एमाजोन इन्डियामा भने चाहिँ प्रोफेसनल सेलर एकाउन्ट मोडुल हुँदैन र मात्र इन्डिभिजुअल र ग्लोबल सेलर एकाउन्टको मोडुल हुने गर्दछ, जबकि अरू विदेशहरूमा 3वटा नै सेलर एकाउन्ट मोडुलहरू एभाइलेबल हुने गर्दछ र कुनै देशमा त इन्डिभिजुअल सेलर एकाउन्ट मोडुल भन्ने नै हुने गर्दैन। सो एमाजोनको सेलर एकाउन्ट मोडुलको एभाइलेबिलिटी इच कन्ट्री वाइज डिफ्रेन्ट हुने गर्दछ। सो यदि तपाईँको एमाजोन एकाउन्ट इन्डियाको हो भने तपाईँको एमाजोन एकाउन्ट इन्डिभिजुअल सेलर एकाउन्टवाला हुनेछ, जसलाई तपाईँले ग्लोबल सेलर एकाउन्टमा सहिलेसँग कन्भर्ट गर्न सक्नुहुनेछ। तर आफ्नो इन्डिभिजुअल सेलर एकाउन्टले ग्लोबल सेलर एकाउन्टमा परिणत गर्नलाई तपाईँले एमाजोनलाई एउटा फी तिर्नुपर्नेछ, जुन चाहिँ लगभग आइसी 5000 जति पर्न जाँदछ, जुन चाहिँ तपाईँले एमाजोनलाई मन्थली जस्तो नै पे गरिराख्नु पर्नेछ। यदि तपाईँले एमाजोनलाई यो फिज मन्थली तिर्नु भएन भने एमाजोनले तपाईँको ग्लोबल सेलर एकाउन्टलाई डिएक्टिभेट गरिदिनेछ। इभन विदेशका प्रोफेसनल सेलर एकाउन्ट भएकाहरूले पनि आफ्नो
एकाउन्टलाई ग्लोबल सेलर एकाउन्टमा परिणत गर्नको लागि Amazonलाई फिस दिनुपर्नेछ, जुन चाहिँ कन्ट्री वाइज वान टाइम, मन्थली वा पर इयर हुन सक्दछ। Amazon एकाउन्ट चाहे इन्डियाको होस् वा अरू नै कुनै देश-विदेशको ग्लोबल सेलर एकाउन्टमा कन्भर्ट हुनको लागि Amazonको सबै सेलर एकाउन्टवालाहरूले यो फिस वा चार्जेस भने चाहिँ Amazonलाई तिर्नु नै पर्नेछ। त्यसैले यो कुरालाई ध्यानमा राखेर मात्र आफ्नो इन्डिभिजुअल वा प्रोफेसनल सेलर एकाउन्टलाई ग्लोबल सेलर एकाउन्टमा कन्भर्ट गर्नुहोला। भिडियोलाई लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।